मंगलम पुंडरीकाक्ष मंगलायतनोहरि शुभ मंगलम दर्शक महानुभावहरु तपाईं विदाय हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफली र म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पूर्ण भट्टराई आउनुहोस् दर्शक महानुभावहरु आजको पञ्चाङ्ग तर्फ प्रवेश गरौं आज मिति 2078 पौष महिनाको 9 गते शुक्रबार यी सम्बत 2021 डिसेम्बर 24 तारिक पौष कृष्ण पक्ष पञ्चमी तिथि आज नक्षत्र रहेको छ मघा करुण रहेको छ कौलभ योग रहेको छ बीस कुम्भ आजको सूर्योदय 6:51 हुनेछ भने सूर्यास्त 5:15 हुनेछ सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा सिंह राशिमा हुनुहुन्छ आजको दिनमा जन्मेका बाल बालिकाहरूको नारायणको नाम भने सिंह राशिबाट जन्मेछ आजको दिनमा शुभ बेला रहेको छ बिहान 9:27 देखि 10:45 सम्म यो शुभ बेलामा यो सुन्दर बेलामा तपाईँले शुभ कामको थालनी गरी अघि बढ्न सक्नुहुनेछ दर्शक महानुभावहरु आजको राशिफल तर्फ प्रवेश गरौ मेष राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा खर्च लागे पनि रोकिएका काम हुने भन्ने दिन रहेको छ लामो यात्रा गर्ने अवसर जुट्नुका साथै वैदेशिक क्षेत्र लाभदायक रहनेछ यो फाइदा हुने काम प्रारम्भ हुनेछ व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान हुने जस्तो देखिन्छ सतर्क भएर लगानी गर्दा राम्रो वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ हजुर खर्च बढ्नेछ वाद विवादमा अघि नसर्दा राम्रो दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर हुने दिन रहेको छ तर समयमा जागरूक नबन्दा भने पछि परिनेछ ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिने प्रयास गर्दा राम्रो मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा बोल्दा विचार पुर्याउनु पर्नेछ शारीरिक समस्याले पनि सताउनेछ चिसोबाट पनि बस्नु पर्ने दिन रहेको छ परिवारका सदस्यहरूसँग सामान्य रूपमा मनमुटाव हुने दिन समेत रहेको छ सतर्क भएर अगाडि बढ्दा राम्रो कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा बिछोडिएका परिवारजनसँग भेटघाट हुने दिन रहेको छ मेहनतले मान सम्मान पनि दिलाउनेछ बोली र विचारका प्रशंसकहरू पनि बढ्नेछन् बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्ने योग रहेको छ सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ व्यवसायतर्फ पनि विशेष अवसर प्राप्त हुन सक्छ लगनशीलताले परिस्थितिलाई बदल्नेछ पछि लाभ हुने काम प्रारम्भ हुनेछ फाइदाको स्रोत पहिले हुन सकिनेछ बौद्धिक प्रतिस्पर्धामा विजयी हुने दिन समेत रहेको छ कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा लगनशीलताले विभिन्न अवसरहरू दिलाउनेछ विशिष्ट व्यक्तिहरूसँगको मित्रता पनि बढ्नेछ दिउँसोदेखि गुमेको स्थान प्राप्त हुनाले आफ्नो वर्चस्व बढ्नेछ आय आर्जनका नयाँ स्रोत समेत फेला पर्नेछन् पुरानो समस्या सुल्झनाले विभिन्न अवसरहरू प्राप्त हुने दिन रहेको छ तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्ति आउनेछ रमाइलो क्षणमा पनि मन ढुक्क नहुन सक्छ विवादबाट सजग रहँदा राम्रो प्रयत्न गर्दा आमदमी बढाउने काम प्रारम्भ हुनेछ प्रेम र मित्रताको बन्धन कसिने दिन समेत रहेको छ वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर पुरुषार्थी काम गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिने दिन रहेको छ उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन् अग्रज तथा सहयोगी जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ गरिएका कर्मको उचित प्रतिफल समेत आजको दिनमा प्राप्त हुनेछ धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ व्यवसायतर्फ पनि विशेष अवसर प्राप्त हुन सक्छ लगनशीलताले परिस्थितिलाई पनि बदल्नेछ पछि लाभ हुने काम प्रारम्भ हुनेछ फाइदाको स्रोत पहिल्याउन सकिनेछ
मकर राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा गरेका काममा ढिलाइ सुस्ती हुनेछ। गाडी वाहनहरू चलाउँदा अलिकति सतर्क भएर चलाउँदा राम्रो। घरमा कुनै पनि नयाँ सन्तानको आगमनको योग समेत बनेको छ। विश्वास गरेको पात्रबाट धोका हुन सक्नेछ। हड्डीसँग सम्बन्धित समस्याले पनि सताउनेछ। सतर्क भएर अगाडि बढ्नुभयो भने आजको दिनमा राम्रो। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा भइपरि आउने खर्चले चिन्ता बढाउन सक्छ। परिवारजनबाट टाढिनु पर्नेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। त्यो योजनाका लागि ऋण दिनुपर्ने आवश्यकता पनि आउन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने जस्तो देखिन्छ। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू पनि सक्रिय हुने हुँदा सावधान भएर अगाडि बढ्दा राम्रो। मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो जमघट एवं भोज भतेरको अवसर पनि प्राप्त हुनेछ। र आगन्तुकले व्यर्थैमा अल्म ल्याउन सक्छन्। समयमा सजग नहुँदा तत्कालै फाइदा लिने अवसर पछिल्लाई धोकी लिन सक्छ। खानपानको शौकले पनि विशेष गरेर शरीरलाई अलिकति गाह्रो बनाउन सक्छ। त्यसलाई चाहिँ सतर्क गरेर भएर अगाडि बढ्दा राम्रो हुन्छ। दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभकर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।